गरिसक्यो अब हामी जान्छौं अनि त्यसमा यसरी राखेको थिएँ मैले यसमा फेरि यसरी भेक्टरमा जनरल सल्युसन इज x = x1 x2 x3 x4 x5 भनेर यो होलमा x2 फ्री भेरिएबल तीनवटा थियो बेसिक भेरिएबल दुईटा थियो x1 x2 या बेसिक भेरिएबलको भ्यालु सब्स्टिट्युट गर्नु पर्यो योलाई जनरल सल्युसन भनेको फ्री भेरिएबल रह्यो भने जनरल सल्युसन फ्री भेरिएबल छैन भने पार्टिकुलर सल्युसन एउटा मात्रै हुन्छ सिंगल सल्युसन फ्री भेरिएबलको एउटा बेल राख्दा यस्तो ब्रेक गरेर यसरी पनि राख्न सकिन्छ अगाडिको जस्तो एक्जाम्पलमा गर्न पनि सकिन्छ भनेर यो गरियो अब हामी जाउँ अब determine the existence and uniqueness of solution to the system यो भन्दा पहिला अर्को अब एउटा यो consistent and inconsistent system फेरि हेर त एकपटक consistent and inconsistent system भन्ने हामीले यो भन्दा अगाडि क्लास सुरुमै गरिसकेको छ त्यहाँ के भनेको थियो a system of linear equation is called consistent if it has a solution if it has at least one solution भन्यो भने consistent if it has no solution भयो भने inconsistent अब consistent मा पनि दुईटा केस हुन्छ unique solution र infinite number of solution अब फ्री भेरिएबल आउँछ भने इन्फाइनाइट नम्बर अफ सल्युसन अनि फ्री भेरिएबल छैन भने सिंगल सल्युसन अब फेरि अर्को यो सिस्टममा कन्भर्ट नगरिकिन पनि डिटरमाइन गर्ने हो भने के लेख्नु पर्छ भने यहाँ हेर अब सिस्टम अफ लिनियर इक्वेसन इज कॉल्ड कंसिस्टेंट इफ देयर इज नो रो there is no row of the form 0 0 0 non-zero in the echelon form of augmented matrix of the given system. तिमीले given system of linear equation दिएको हुन्छ तर त्यसलाई augmented matrix बनाउने अनि त्यसलाई echelon form मा लैजाँदा 0 0 0 लास्ट मा नन जीरो रो छ भने inconsistent छैन भने consistent. there is no row यस्तो छैन भने consistent छ भने inconsistent किनभने छ भने false आउँछ छैन भने true आउँछ भनेको अब the system is inconsistent हजुर if and the system is inconsistent if there is row such 0 0 0 लास्ट मा नन जीरो भएको रो छ भने inconsistent system भनिन्छ यसलाई मैले पहिला पनि भनिराखेको छु है अब सिस्टममा कन्भर्ट गरेर सल्युसन निकालेर हेरे पनि हुन्छ यस्तो फर्ममा लेखे पनि हुन्छ त्यसैलाई फेरि रिपिट गर्नलाई डिटरमाइन भन्यो अनि सल्भ भन्यो भने त सल्युसनै निकाल्नु पर्छ डिटरमाइन मात्रै भन्यो भने हाफ गर्दा पनि हुन्छ भनेर म एउटा दुईटा क्वेशन यहाँ हेर त फेरि तिमीलाई मैले होमवर्क दिएको थिएँ होला बुकको क्वेशन नम्बर 11 12 13 सल्भ गर्नु भनेर दिएको थिएँ थियो थिएन भन त थियो सर अनि त्यो क्वेशन नम्बर 11 हो यो सल्भ गरेछौ हजुर सर इन्कन्सिस्टेन्ट आउँछ 11 र 12 12 थाहा भएन मैले यहाँ 11 मात्रै यहाँ गरिदिएको छु डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट भनेर सोध्यो क्वेशन हैन अब यसलाई के गरियो मैले अब यहाँ हेर्दै जाऊ determine if the following system is consistent भनेको छ भने augmented matrix of the given system determine if the following system is consistent भनेर सोधेको छ यहाँ के गर्नु पर्यो the augmented matrix augmented matrix भनेको यहाँ x1 को छैन अनि यो x1 नभएकोले 0 लेख्यौं 1 5 -4 अनि यो सेकेन्ड इक्वेशनबाट सेकेन्ड रो बनाऊ
थर्ड इक्वेशनबाट थर्ड रो बनाऊ। अब यहाँ लिडिङ इन्टु अपोजिट भयो, यताबाट यता उल्टो भइदियो, त्यसकारण यसलाई इन्टरचेन्ज गर्नु पर्यो। R1 र R1 इन्टरचेन्ज गरिदिएँ मैले, R1 इन्टरचेन्ज विथ R2 अनि दिस इज इक्विभ्यालेन्ट टु 1 4 3 R2 रो लेखिदिएँ अनि फेरि यसमा R1 रो लेखेँ, R3 जस्ताको तस्तै। त्यसपछि फेरि यो थर्ड रोमा आएर त यहाँ 2 छ, यो 2 लाई 0 गर्नु पर्यो। यो लिडिङ इन्टु भन्दा तल फर्स्ट रोको लिडर यहाँ छ, यसको तल 0 गर्नु छ। 2 लाई 0 गर्नलाई R3 replaced by R3 minus 2 R1, R3 replaced by R3 minus 2 R1, 1 0 0 4 यति आयो भ्यालु यसरी। यसलाई यसरी इक्वेसन फर्ममा लैजानलाई अझै पनि यो इक्वेसन फर्म भएन। यहाँ अब लिडिङ इन्टु यहाँ भइदियो, यहाँ भइदियो। अब यो -1 लाई 0 गर्नु पर्यो। -1 लाई 0 गर्नलाई R3 टेन्स टु R3 प्लस R2 गर्यो भने 0 हुन्छ। अनि त्यसपछि हेर R3 टेन्स टु R3 प्लस R2 गर्दा कति आयो यहाँ इक्विभ्यालेन्स टु 1 4 3 equivalent to 1 4 3 minus 2 and 0 1 5 minus 4 0 0 0 minus 2. कुन फर्ममा आयो त हेर त यहाँ, here is a row of the form 0 0 0 minus 2, so given system is inconsistent भने डिटरमाइन भयो। यसरी लेख्दा पनि हुन्छ, तर इन्कन्सिस्टेन्टमा लङ हुँदैन, यति लेख्दा पनि हुन्छ। here is a row of the thieves, यहाँबाट इन्कन्सिस्टेन्टलाई कन्सिस्टेन्टलाई फेरि सल्युसन निकाल्नु भन्दा here is no row, यहाँ कन्सिस्टेन्ट देखिएको भए भन्दा यहाँ हाम्रो भ्यालु यहाँ मानौ 3 भइदिएको भए के हुन्थ्यो? यो here is a row of the form यस्तो लेख्न मिल्थ्यो? के लेख्ने नि यहाँ here is row भन्ने ठाउँमा के लेखिन्थ्यो भन त? यदि त्यहाँ 3 भइदिएको भए here is no row। हो here is no row, यहाँ नो मात्रै थप्दिने, here is no थप्दिएपछि के हुन्थ्यो? यहाँ नो थप्ने, here is no row of the form this 0 0 0 यो अनि -2 लेख्नु पर्दैन, 0 0 0 0 0 0 नन 0, so given system is inconsistent लेख्नु पर्यो। given system is consistent हुन्छ, यस्तो भयो भने हुन्छ फेरि there is no row of the form 0 0, so given system is consistent हुन्छ। तर यहाँ फस्दै आइदियो यो यसरी सर्ट भयो। अब कन्सिस्टेन्ट हेर्नलाई त हामी फेरि के गर्ने थियो? सिस्टममा कन्भर्ट गर्ने, सल्युसन निकाल। एन्ड कन्सिस्टेन्ट भयो भने अल्सो इफ पोसिबल सल्भ भन्छ। कन्सिस्टेन्ट भयो भने सल्भ गर भन्यो, सल्भ गर भन्यो भने त यतातिर यो नो रो सम दिस कन्सिस्टेन्ट, सो अब सल्भ गर्नलाई यसलाई सिस्टममा कन्भर्ट गर्ने, x1 प्लस 4x2 गरेर सिस्टममा कन्भर्ट गरिदिनु। र इन्कन्सिस्टेन्ट हेर्नलाई जसरी हेर्दा पनि ठिक हुन्छ, तिमीले इन्कन्सिस्टेन्ट हेर्नलाई यो लेखे पनि ठिकै छ। अर्को के लेखिन्छ यहाँ? it is equivalent to from third row 0 x1 plus 0 x2 plus 0 x3 equal to -2, therefore 0 equal to -2, that is false, hence given system is inconsistent लेख्दै हुन्छ। इन्कन्सिस्टेन्ट भनेको त सल्युसन आउँदैन, सल्युसन आउँदैन भनेपछि निकाल्नै परेन। यसरी गर्नुपर्छ। अब यो अनि फेरि हो अघि पढेको हामीले यही हो।
consistent inconsistent भनेर यो तिमीले यो गर्नु पर्यो क्वेशन फेरि त्यही रिपिट के अगाडिको फेरि रिपिट गरिदिएको सजिलो हुन्छ बुझ्दैन थोरै यहाँ ल्याङ्ग्वेज क्वेशन एउटै हुन् थोरै लेख्ने मात्रै फरक वर्ड मात्रै लेख्ने हो कहीं ह्याज अ सल्युसन लेखिन्छ कहीं कन्सिस्टेन्ट लेखिन्छ एउटै हो ह्याज अ सल्युसन भन्नु र कन्सिस्टेन्ट भन्नु एउटै ह्याज नो सल्युसन भन्नु र इनकन्सिस्टेन्ट भन्नु एउटै अब एगमेन्टेड म्याट्रिक्समा भन्यो भने फेरि 0 0 0 लास्टमा नन जिरो छ भने इनकन्सिस्टेन्ट भनिदिने 0 0 0 लास्टमा नन जिरो भएको रो छैन भने कन्सिस्टेन्ट यसमा के कन्फ्युज छ कि छैन यसमा छैन सर छैन भने अब अर्को त्यो फेरि यस्तैको ल यसमा हेर त फेरि मैले यो त इनकन्सिस्टेन्ट भयो डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट डु नट कम्प्लिट द सल्भ यस्तो भनेर त लेख्दैन डिटरमाइन मात्रै भन्यो भने है डिटरमाइन मात्रै भनेको छ भने यो मैले अगाडि पनि गरे अगाडिकै गरेको क्वेशन है यो अगाडि डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट भनेर यो क्वेशन मैले अगाडि गरिदिएको छु अगमेन्टेड म्याट्रिक्स अफ गिवन सिस्टम इज भनेर यो लेखेँ हेर यसको आन्सर कति आछ भन त यो क्वेशनको अगाडि गरेको कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट दुईटा गरिदिएको थिएँ एक्जाम्पल एउटा इन्कन्सिस्टेन्ट एउटा कन्सिस्टेन्ट कति आउँछ यसको आन्सर आन्सर बताऊ त यसको Sir, x1 29, x2 16. Oh, x1 29, x2 x2 16 and x3 3. Determine if the following system is consistent भनेको छ भने अनि and solve भन्छ म त्यहाँ solve नलेखे पनि solve त्यहाँ यो 0 0 रो नभनेको हुनाले solve गरेर सल्युसनै निकाल्दियो भने consistent भयो तर सल्युसनै निकाल्न पनि पर्दैन डिटरमाइन मात्रै गर्नु छ भने do not complete the solve नभने पनि हामी हाफ गर्न पनि सक्छौं हैन कतिसम्म गर्न सक्छौं त्यतिलाई यसलाई solve त भनेको छैन नि यहाँ भनेको छ solve गरे पनि फरक परेन do not complete the solve भनेको छ भने त solve गर्नु भएन तर केही भनेको छैन भने यति determine if the following system is consistent भनेको छ भने त्यो consistent सम्म पुग्ने solve नगर्दा पनि हुन्छ which is echelon form भयो यो फर्ममा आएको थियो अब के लेखेँ मैले हेर त which is echelon form अब यसलाई it is equivalent to the system अनि सिस्टममा कन्भर्ट गरेर सल्युसन निकालेर hence it is consistent भनेको थियो सल्युसन निकाल्नलाई ब्याक सब्स्टिट्युसन गरेर लङ गरेको थियो तर डिटरमाइन मात्रै भनेको हुँदा यहाँ के भनेको छ डिटरमाइन मात्रै भनेको छ डिटरमाइन मात्रै भनेको हुँदा अब यहाँ के गर्नु पर्यो त हेर त क्लियरली here is no row रो छ यहाँ छैन नो रो अफ द फर्म 0 0 0 नन जिरो hence given system of linear equation is consistent नो रो भनेको डिटरमाइन गर्नलाई यति एन्ड सल्भ भनेको छ भने फेरि अगाडि जस्तै फेरि सल्भ गर्नु पर्यो फेरि इट इज इक्विभ्यालेन्ट टु फेरि थप्दै जानु पर्यो यसलाई इट इज इक्विभ्यालेन्ट टु सिस्टममा कन्भर्ट गर्ने अनि सल्युसन निकाल्ने यहाँ केही कन्फ्युज छ छैन सर हैन छैन अब एउटा क्वेशन गर त ल त्यसपछि अर्को पार्टमा गइन्छ हामी determine determine the existence and uniqueness of the solution to the system ले क्वेशन लेख ए लास्ट
डिटरमाइन द एक्जिस्टेन्स भनेको के हो? सल्युसन आउँछ कि आउँदैन भनेको। एक्जिस्टेन्स अफ सल्युसन भनेको कन्सिस्टेन्ट छ कि छैन भनेको। एक्जिस्टेन्स अफ सल्युसन भनेको कन्सिस्टेन्ट छ कि छैन भनेको। एन्ड युनिकनेस अफ द सल्युसन टु द सिस्टम भन्यो भने के हो? सल्युसन युनिक छ कि छैन भनेको। कन्सिस्टेन्ट छ भने त सल्युसन आउँछ। सल्युसन एउटा मात्रै आउँछ कि अथवा फ्री भेरिएबल सल्युसनमा फ्री भेरिएबल छ कि छैन भनेको। जनरल सल्युसन निकाल्ने के। जनरल सल्युसनमा भेरिएबल छ भने इन्फाइनाइट नम्बर अफ सल्युसन। तर सल्युसनै निकाल्नु पर्दैन, यहाँ मात्रै डिटरमाइन मात्रै गर्ने भनेको छ। अब त धेरै लङ क्वेसन हुन्छ। डिटरमाइन भनेपछि यसलाई जनरल सल्युसन ननिकालिदिने, अघि जस्तै गर्नु पर्यो डिटरमाइन। ल यो क्वेसनलाई इचेलोन फर्ममा लैजाऊ त। द आर्गुमेन्टेड म्याट्रिक्स अफ द गिवन सिस्टम इज दिस भयो हैन। अनि यसलाई इचेलोन फर्ममा लगेर कुन फर्ममा आउँछ मलाई भन है। ल सबैले गर त यो क्वेसन। कपी पेन नलिएपछि म्याथ त पढेर सुनेर त कोही म्याथ जानिन्छ। त्यो नजाने कुल पनि गर्न कोसिस गर के भनेको। जानेलाई त अलिअलि भनेपछि भइसक्यो, पहिला पनि जानेकै हुन्छ। यसलाई इचेलोन फर्ममा लैजाने अनि फ्री भेरिएबल छ कि छैन, बेसिक भेरिएबल छ कि छैन हेर्नु। पहिला त कन्सिस्टेन्ट छ कि छैन भनेर कन्फर्म गर। इफ here is a row of the form, there is no row of the form 0 0 0 0 finally non-zero, so it is consistent भनेर लेखिदियो भने that is existence of solution भयो। पाइभट पोजिसन कहाँ कहाँ भयो त्यो बताऊ है मलाई। केही छ यसमा? गरिराखेको छ छैन? बोल त। हेलो। गर्दैछौँ सर। तर यो गरिसकेको क्वेसन हो, तिमीहरूलाई थाहा छैन, लेखिसकेपछि थाहा हुन्छ।
के भयो भन त पाइभट कलम नन पाइभट कलम कुन कुन भयो त भन त मलाई पिभट कलम र नन पिभट कलम भन कुन कुन कलम पिभट कलम कुन पिभट नन पिभट कलम भयो भन सर पिभट कलम चाहिँ फर्स्ट सेकेन्ड र फोर्थ चाहिँ पिभट कलम अनि त्यही थर्ड र फिफ्थ चाहिँ नन पिभट कलम थर्ड र फिफ्थ नन पिभट कलम थर्ड र फोर्थ होला थर्ड र फोर्थ हैन नन पिभट फोर्थ हो हो कुन रो इन्टरचेन्ज गरेर फर्स्टमा जुन गरे पनि हुन्छ है म R1 R3 गरे अथवा R1 R2 गरे पनि हुन्छ रिड्युसमा जानु पर्दैन भने जुनसुकै इन्टरचेन्ज गर इक्सेलन फर्ममा एउटै हुन्छ भन्ने छैन कहाँ पुग्यो भने तिम्रो मैले यो इन्टरचेन्ज गरे अब यहाँ आयो पिभट कलम फर्स्ट पिभट कलम सेकेन्ड पिभट कलम फिफ्थ पिभट कलम थर्ड र फोर्थ नन पिभट कलम थर्ड र फोर्थ नन पिभट कलम अगाडिको क्वेसन हो यो लास्ट कलम मैले अगाडिको इक्जाम्पल 3 मा रिड्युस by using elementary row operation first reduce to echelon form then reduce echelon form first ma convert echelon form then convert reduce echelon form भन्ने क्वेशन गर्दा खेरीको क्वेशन हो यो यहाँ echelon form मा मात्रै पुगे थाहा हुन्छ हामीलाई कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट तिमीले R1 र R2 R3 इन्टरचेन्ज गर्दा पनि हुन्छ के R2 इन्टरचेन्ज गर्दा पनि आउँछ है यही आउँछ यहाँ इन्ट्री फरक हुन्छ तर पिभट पोजिसन यही 3 यहाँ यही हुन्छ 3 जहाँ बसेको छ त्यही नम्बर हेर्ने होइन पोजिसन हेर्ने हो यहाँ कहाँ छ भन्ने यो सेम ठाउँमा छ कि छैन फर्स्ट रोको यहाँ पाइभट कलम सेम भयो भएन नि त्यो हेर्ने हो फर्स्ट सेकेन्ड पाइभट कलम अनि यहाँ हेयर इज क्लियरली हेयर इज के भन्नु पर्छ कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ यसलाई के लेख्नु पर्यो भन त Clearly, here is row consistent. Clearly, here is के लेख्नु पर्यो कस्तो फर्मको रो लेख्नु पर्यो ल्याङ्ग्वेज लेखिदिन म अघिको Clearly, here is no row 0 0 0 0 0 लास्टमा नन जिरो छ र यहाँ त्यस्तो छैन नि रो यहाँ पनि नम्बर छ There is no row भनेपछि लेख्नु Clearly, here is no row of the form 0 0 0 0 non-zero. So it is consistent. Consistent भनेको existent solution exist अथवा existence of solution भनेको solution आउँछ कि आउँदैन भने थियो solution आउँछ भन्ने भयो existence of solution भयो अब existence of solution त भयो अब solution आउँछ भनेपछि यसलाई सिस्टममा कन्भर्ट गर्यो भने हैन सिस्टममा कन्भर्ट गर्यो भने यहाँ x5 को भ्यालु यहाँ यो x1 भेरिएबल फर्स्ट कलमले सेकेन्ड भेरिएबल x2 भेरिएबल थर्ड कलमले x3 फोर्थ कलमले x4 फिफ्थ कलमले x5 यो पाँचवटा भेरिएबल छन् जहाँ x1 x2 x5 बेसिक भेरिएबल x2 र x4 x3 र x4 फ्री भेरिएबल अब सल्युसन निकाल्नु पर्यो यसमा त x5 आउँछ यहाँ x5 को भ्यालु कति आउँछ 4 आउँछ
त्यो लगेर माथि राख्दै जाऊ तर यहाँ x1 x2 x3 र x4 को भ्यालु निकाल्नु पर्दैन त्यो फ्री भेरिएबल भयो x1 इक्वल x5 इक्वल्स टु निकाल्ने त्यो भ्यालु यहाँ माथि राख x3 इक्वल टु x2 र x4 फर्ममा सल्युसन आउँछ अनि x1 पनि x2 र x4 फर्ममा सल्युसन निकाल्दैन therefore general solution is in terms of free variable मा त एउटा भ्यालु राख्दा एउटा सल्युसन आउँछ अर्को राख्दा अर्को सल्युसन आउँछ अनि जति पनि नम्बर राख्यो त्यतिवटा सल्युसन भनेपछि इन्फाइनाइट वटा नम्बर हुन्छ नि इन्फाइनाइट वटा सल्युसन भयो भनेपछि युनिकनेस क्वेशनमा के भनेको छ फेरि पढ त डिटरमाइन द एक्जिस्टेन्स एन्ड युनिकनेस अफ द सल्युसन भनेको छ सल्युसन एक्जिस्टेन्स छ कि छैन भनेर सोधेको थियो सल्युसन एक्जिस्ट हुन्छ भनेर लेखेँ मैले इट इज कन्सिस्टेन्ट सो सल्युसन एक्जिस्ट भनेर लेखेँ अब सल्युसन युनिक छ कि छैन भनेर सोधेको छ अब यहाँ बिइङ फ्री भेरिएबल भएपछि त इट हैज इन्फाइनाइटली मेनी सल्युसन इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ है बिइङ फ्री भेरिएबल भएपछि के हुन्छ इन्फाइनाइटली मेनी सल्युसन भनेको इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ भन्ने भयो क्वेशनले के सोधेको छ युनिक सल्युसन छ कि छैन भन्नु अब के लेख्नु पर्यो त आजको क्लासमा एकजना मात्रै प्रेजेन्ट छौ भनेर मैले सोधेँ भने के भन्छौ तिमीहरू के भन्छौ होइन इट इज नट युनिक सल्युसन इट हैज युनिक सल्युसन छैन भन्नेको अर्थ सल्युसन छैन भनेको होइन युनिक पो छैन एउटा पो छैन होइन धेरै छौं भन्नु पर्यो नि त हो बिइङ फ्री भेरिएबल it has infinitely it has many solutions so it has no unique solution because it has many solutions no unique solution भनेको सल्युसन छैन भनेको होइन युनिक सल्युसन छैन भनेको एउटा मात्रै हैन यसलाई यही गर्ने यसको सल्भ त भने छैन हामीलाई डिटरमाइन भन्यो भने अब सल्भ भन्ने भने त फेरि यसलाई लङ हुन्छ कहिलेकाहीँ डिटरमाइन भनिएको छ भने सल्युसनै निकाल्न वहीँसम्म पुग्नु पर्दैन भनेर देखाउन खोजेको क्वेशन हो यो धेरै कुरा यिनी अगाडिको पाठ धेरै सकियो अब यसमा केही छ भने आजलाई सोध्ने म अब भोलि म फेरि अर्को भोलि लिनियर कम्बिनेसन स्प्यानिङ सेट पढाउँछु दुईटा डेफिनेसन लेख्छु स्प्यानिङ सेट र लिनियर कम्बिनेसन लिनियर कम्बिनेसन भनेको यो लिनियर फर्ममा लेख्ने x1 v1 plus x2 v2 plus x3 v3 अनि कलेक्सन अफ लिनियर कम्बिनेसनलाई स्प्यानिङ सेट भनिन्छ अनि पढाउँछु यसको एक्जाम्पल अनि फेरि त्यो एक्जाम्पल दिँदा फेरि भेक्टर हुन्छ त्यसलाई यो सिस्टम अफ लिनियर इक्वेसन बनाउने अनि इक्वेसन फर्ममा जाने यस्तो भयो भने यस्तो सल्युसन आउँछ भने यो भन्ने सल्युसन आउँदैन भने यो भन्ने पढिन्छ भोलि त पढिन्छ आजलाई यसभन्दा अगाडिको कोर्सको केही छ सोध्ने अथवा अहिलेको आजको केही छ सोध्नु भने अब यसलाई मैले ठुलो बनाइदिन्छु सर हजुर हामीले एशेलोन फर्ममा कन्भर्ट गर्दाखेरि स्केलिङ गर्न मिल्छ कि मिल्दैन गरे नि हुन्छ है ए होइन तिमीले यस्तो छ यो क्वेशन नम्बर अगाडिको एउटा मात्रै क्वेशनमा मैले के भनेको थिएँ हेर त युजिङ एलिमेन्टरी रो अपरेसन रिड्युस त के भनेको थिएँ मैले हैन ट्रान्सफर्म द इक्वेसन फर्म एन्ड देन ट्रान्सफर्म इन्टु रिड्युस इक्वेसन फर्म भन्ने एउटा क्वेशन थियो यही क्वेशन के यो यसमा इक्वल सिस्टममा बनाएको छु म्याट्रिक्स बनाएको यहाँ डट डट नभएको अगाडि इक्जाम्पल हेर त इक्वेसन र रिड्युसमा पढ्ने बित्तिकै गरेको इक्जाम्पल स्टेप 1 2 3 लाई फरवर्ड फेज अनि 4 5 6 लाई ब्याकवर्ड फेज भन्ने थियो नि छ कि छैन इक्वेसन र रिड्युस छुट्टा छुट्टै लेखेर देखाउ त भन्यो भने त्यो गर्न पाइएन फर्स्टमा पुरो बुझ्यौ त्यो क्वेशनलाई मात्रै पाइएन अरु सबै क्वेशनलाई पाइयो यहाँ पनि पाइयो तिमीले यसमा के गर्न सक्छ नभए स्केलिङ गर्न पाइयो स्केलिङ भनेको त रिड्युसको काम हो अगाडि गर्न पनि पाइयो किन हामीले रिड्युस के इक्वेसन कुनै मतलब छैन नि त हामीले त इक्वेसनमा जानियो रिड्युस भनेको पनि इक्वेसन हो
सजिलोको लागि जे गर्दा पनि हुन्छ मिक्स गर्न सक्छौ के तिमी तिमीले अहिले क्वेशन अनुसार गर्न सक्छौ सोधेको अनुसार तर कुन एक्जाम्पलमा गर्न सक्दैन यसमा हेर यहाँ तिमीले यही क्वेशन मैले यसमा अलि ठुलो गर्छु भनेलाई यसमा इन्टरचेन्ज गरिसकेपछि सजिलोको लागि तिमीले यो फर्स्ट छ नि यो नगरेर अहिले यो नगरेर सिधै के लेख्न सक्छौ R1 स्केलिङ गर्न सक्छ यसलाई 1/3 R1 यो गर्ने त्यसपछि मात्रै 0 गराउने स्टेप बढ्छ हैन तर तिमीलाई सजिलो हुन्छ यसमा गर्न सक्छ भन त अरु केही कन्फ्युज छ अझै के कन्फ्युज छ कस्तोमा गर्न पाइने कस्तोमा नपाइने रे अरु सबै क्वेशनमा पाइन्छ एक्सेप्ट कस्तो फर्ममा पाइदैन ल हेर म देखाउँछु कस्तो फर्ममा पाइदैन भने ल एक्जाम्पल हेर यसमा पाइदैन यो क्वेशनमा पाइदैन यहाँ हेर त के पढ त यसमा के छ apply elementary row operation to transform the following matrix first into echelon form then into reduced echelon form reduce को काम फर्स्ट मा echelon form मा नगर भनेको के छुट्टा छुट्टै गरेर बुझाउनलाई तर अरु सबै क्वेशनमा त्यो भनेको छैन भने यस्तो फर्स्ट मा यो गर सेकेन्ड मा यो गर भनेको छैन भने जुन सुकै प्रोपर्टी युज गर्दा पनि हुन्छ तिमी जसरी पनि echelon मा जाने 1 बनाऊ अथवा माथि पनि 0 बनाऊ नबनाऊ जे गर रिड्युस मा जान सक्छ यसमा त के हुन्छ 1 बनायो 1 बनाउने काम त रिड्युस को काम हो अगाडि गर्न पाइदैन यसमा मात्रै पाइदैन यसरी यो यसमा मैले त त्यस्तै गर्दै अघि पनि यो र त्यही क्वेशन हो हेर नि त त्यहाँ सिस्टममा थियो यहाँ सिस्टम नभएकोले इस्टु लेख्न पाइएन गिवन म्याट्रिक्स थियो इन्टरचेन्ज गर्दै तिमीले इन्टरचेन्ज R1 इक्वेसनमा मात्रै जानलाई त R1 R2 मात्रै गरे पनि हुन्छ अनि फेरि यो रिप्लेस नगरेर 1 यहाँ बनाउन पाइदैन त्यहाँ पाइन्छ यहाँ सल्युसन मात्रै निकाल हेर भनिया छ इक्वेसन र रिड्युस दुईटै मिलाएर छुट्टा छुट्टै गर भनेको छैन केही कन्फ्युज छ भन त छैन सर सर एकपल्ट त्यो अगाडिको स्लाइडमा लानु त अघि गरेको ल भन कता अगाडि कि तल यसको थर्ड रोको फोर्थ कोलममा -12 आयो सर कुनमा थर्ड रोको लास्टमा थर्ड रोको फोर्थ कोलममा -12 आएको छ यसमा हजुर हो अनि रो अपरेसन R3 टेन्स टु 3 -3 R2 गरेनौ गरे त्यो गर्दाखेरि पनि 0 0 0 -12 1 4 आयो के यहाँ -12 आयो तिम्रो हजुर ल हेरे त्यहाँ भ्यालु राखिदिन्छु मैले यहाँ भनेको यहाँ 6 छ हेरे यो सर -6 छ तिम्रो कहाँ हजुर। -6 6 छ 6 कहाँ 6 छ सरले तिम्रो -6 इक्वेसनमा प्लस माइनस मिस्टेक हो जस्तो छ मेरो नि त्यही भएको थियो ए हो ल त्यहाँ पक्कै त्यसो -6 सरले -6 लेख्नु भएको मैले पक्कै त्यसो म हेर्छु ए +6 छ त कुन चाहिँ सर -6 छ इक्वेसनमा कहाँ छ -6 इक्वेसन कहाँ खै फर्स्ट इक्वेसन हेर्छ न सर ल हेर त माथि सर माथि तल आर्गुमेन्टेड म्याट्रिक्समा राइट छ माथि रङ ए यहाँ -6x4 लेखेँ मैले खै त्यहाँ पनि अगाडिकै सार दिएको म
तर त्यहाँ -12 आयो भने पनि क्वेसन फेरि रङ भएन, सोलुसन एउटै भयो। -12 आयो भने त कन्सिस्टेन्ट भयो, बिइङ फ्री भेरिएबल इट हैज, लेख्दा केही फरक परेन फेरि क्वेसनलाई। अब जे छ त्यही राख न, त्यसमा माइनस तिम्रै आएको छ भने म हेर्छु पक्कै। +6x4 रहेछ, यहाँ माइनस भयो चाहिँ ठिकै छ। ल माइनस भयो भने तिम्रो के आयो भन त, माइनसमा गरिदिउँ त यो, माइनसमा यहाँ माइनस गर्नु पर्यो, अनि लास्टमा के आउँछ, बुकमा प्लस रहेछ, प्लस थियो पहिलाको हाम्रो हैन, यस्तो थियो प्लस भएको क्वेसन। अब यही प्लस गरेर गर न, कि प्लस गर माइनस भए पनि मिले, रङ भएन है फेरि। के भयो, के लेख्नु पर्यो तिमी, यहाँसम्म पुग्यौ, यहाँ कति आउने हो तिम्रो, के आउँछ, ल जे सुकै आओस्। पाइभट कलम कुन भयो त, फर्स्ट सेकेन्ड र फोर्थ। यो पाइभट कलम अनि यो पनि पाइभट कलम अनि यो फोर्थ भयो। फ्री भेरिएबल कुन भयो फेरि, यहाँ के लेख्नु पर्यो, x3 र x5 लेख्नु पर्यो, यहाँ 4 लेख्नु पर्ने हुन्छ, यहाँ 5 लेख्नु पर्ने हुन्छ तिम्रो। बिइङ फ्री भेरिएबल इट हैज इन्फाइनाइटली मेनी सल्युसन। यदि त्यहाँ माइनस छ भने प्लस गर्यो भने मेरो अनुसार आउँछ है। यहाँ माथि मैले त्यो माथि तल हेर्दा कसरी गर्ने भयो त, ल जसरी गरेर यो त गरिसक्यौ नि तिमी, -12 आएछ नि त्यही राख है, त्यो पनि आउँछ कि आउँदैन त्यहाँ, त्यसलाई पनि गरौँ नि त। ल यहाँ कति भयो, ल -6, यहाँ -6 भयो यो पनि, अनि यो सेकेन्डमा गयो तिम्रो इन्टरचेन्ज गरी, यहाँ पनि -6 एक छ हैन। अब यहाँ कति भयो फेरि, यो चेन्जै गरेर, ल यो पनि -6 छ। यहाँ मैले यो सजिलोको लागि 1 गरिदिएको होला है, यसले यो अनुसार यहाँ पनि माइनस कहाँ -6 यो माइनस इन्टरचेन्ज गरे, यो त गरे -6 -6 यो मैले 1/2 गरिदिएको छु यो स्केलिङ। यसमा यो किन स्केलिङ गर्न पाएको भन त, यहाँ इसिलोन र रिड्युस त गर्नुपर्छ भन्ने छैन, जे गर्दा पनि हुन्छ। अब सबै क्वेसनमा हुन्छ कि त्यो एउटा क्वेसनमा मात्रै छुट्टा छुट्टै लेख भनौँ भने मात्रै हो। यो सजिलोको लागि मैले यहाँ गर्नै पर्छ भन्ने होइन नि, फेरि यो 1/2 गर्नै पर्छ भन्ने छैन, सिधै तिमीले के गर्न सक्थ्यौ, यसलाई R3 टेन्स टु R3 - 3/2 R2 लेख्न सक्थ्यौ नि यो हैन। यो नगरेर के लेख्न सक्थ्यौ तिमी, R3 टेन्स टु R3 - 3/2 R2 गर्न सक्थ्यौ। यहाँ नि यतिखेर कति आयो, यसमा -6 भयो भने -6 अनि प्लस -6 अनि -6 -12 आउँदो रहेछ। यो अनुसार गरिदिएँ है त मैले, तिमीले लेखिसकेका छौ भने। यहाँ -12 भयो भने के लेख्ने अरे ल भन त, -12 भयो भने के गर्नुभयो, which is echelon form. So pivot position कहाँ भयो, यहाँ फर्स्ट सेकेन्ड एन्ड फोर्थ कलम आर pivot column, थर्ड एन्ड फिफ्थ आर नन pivot column,
And here is no row of the form 0, 0, 0, non-zero. So it is consistent. So a solution exists. Solution exists. Solution exists. Being free variable, here is x3 and x5 are free variable. So it has infinite number of solution. That is it. That means not unique solution. It has infinitely many solution, but not unique solution. Okay, confused? अब केही कन्फ्युज छ कि छैन भन त्यो अलिकति तल सार्दिनु सर अलिकति छुटे जस्तो सार्ने लेख्ने के भयो गर्ने -12 बनाएको छ कि तरकारी गरिएको छ भन त -12 बनाएको छ -12 बनायो भने त यसलाई यस्तो लेख्नु पर्यो फेरि -12 बनायो के लेख्नु पर्छ भन त -12 छ भने यो -6 यहाँ -12 अनि नो रो यहाँ सेम भयो कन्सिस्टेन्ट सल्युसन एक्जिस्ट यहाँ x2 भन्ने ठाउँमा x3 लेख्नु पर्यो फ्री भेरिएबल x1 x3 x5 अनि यो x2 र x5 आर बेसिक x1 हैन यो x4 भयो x1 बेसिक भेरिएबल x2 x3 x4 बेसिक अनि x3 x5 फ्री x5 सर थ्याङ्क यू तर बुकको क्वेशन +12 को है त्यो प्लसमा त्यो अगाडिकै सजिलो होस् भनेर एउटै क्वेशन गरिराख्छ कि बुकले अब यो भन्दा अगाडि केही छ भने सोध आजलाई त्यति गरौँ अगाडिको केही कन्फ्युज छ भने भनौँ यो क्वेशन गरिदिएको मैले बुकको सल्भ एक्जाम्पल 5 भन्ने यति लेखेको छ यहाँ जम्मा थोरै अगाडिकै यो इसिलोन फर्ममा आफै लैजाऊ भनेको छ अगाडि गरिएको थियो नि आर्गुमेन्ट म्याट्रिक्स अफ सिस्टम रिड्युस टु इन त्यही भने इसिलोन फर्ममा लगियो बेसिक भेरिएबल भनेर युनिक सल्युसन छ कि छैन एक्जिस्टेन्स अफ सल्युसन छ कि नै बुकमा हेरेर कन्फ्युज हुन्छ फुल गर्दैन बुकले अब
अब हामी यसपछि हेर्छौँ के पढ्छौँ भने अब यो एक्सरसाइज अलिअलि हेर्न मन छ भने हेर त्यो कुन कुन भनिएको छ कुन एउटै अब भेक्टर कुरा आउँछ ल भेक्टरमा यो धेरै मैले पढाउन यो मात्र हेर त अहिले क्लासमा छौ नि कता गयो हेर त यो 2 मिनेट मात्रै कहिलेकाहीँ सजिलो पनि सोध्छ ल एक्जाम्पल 1 हेर है यहाँ हेरे मात्रै पनि हुन्छ गिभन भेक्टर u भयो 1 - 2 v भयो यो u + v कति हुन्छ भन त मलाई u + v दुईटा भेक्टर भेट्यो भने एड गर्दा u + v फर्स्ट कम्पोनेन्ट एड गर्ने सेकेन्ड एड गर्दिने u + v कति आउँछ 2 मा कति आउँछ 2 - 7 आउँछ जहाँ u + v दुईटा एड गर्नु पर्यो नि यसरी यो u भयो प्लस v भनेको यो भयो इक्वल्स टु एड गर्दा फर्स्टमा कति छ यो 1 + 2 कति हुन्छ 3 यो 1 + 2 गर्ने यो 3 आउँछ यहाँ सेकेन्डमा कति आउँछ त माइनस यहाँ तल लेख्ने यसरी -7 यस्तो 5 मार्क्सलाई त यही पनि दिएछ सजिलो क्वेशन खोजेर कहिलेले सजिलो क्वेशन दिनुपर्छ भन्ने छ त्यस्तै क्वेशन दिन्छ कहिलेकाहीँ हेरी u र v भयो अब 4u निकाल्नु पर्यो भने 4u कति हुन्छ त यहाँ 4u भनेको 4 ले मल्टिप्लाई गर्ने दुईटैलाई हेर त यहाँ 4 ले मल्टिप्लाई गर्ने u लाई 4 अनि -8 तलमाथि -3 भनेको -3 ले मल्टिप्लाई गर्ने आइन भनेछ नि हो यति सोध्यो भने 5 मार्क्समा सोध्छ कहिलेकाहीँ क्वेशन अनि 4u + 3 - 3v दुईटैलाई एड गर्न सिकाएको यो गर्दाखेरि यो 4u भयो 4 - 8 -6 15 एड गरे 4 - 6 भनेको -2 -8 + 15 भनेको 7 यो सजिलो सोध्ने भनेको यस्तै क्वेशन 3-4 वटा 3-4 वटा क्वेशन यस्तै हुन्छ सजिला 15-20 मार्क्सको तर यो कन्फ्युज हुनु भयो नि फर्स्ट जोड्नलाई यसरी यही निकाल्न भने 4u निकाल u भयो v छ 4u यो निकाल अब कोही 2u + 3v कति हुन्छ भन्ने के त्यस्तो 2u + 2u + 5v हेलो निकाल भन भने यहाँ लेख्नु पर्यो नि 2 u को भ्यालु राजालाई क्लास यो आउँछ हैन तिमीहरुलाई आउँछ कि आउँदैन ल आउँछ सर सँग पढ्नु है ल आजलाई Thank you, sir. Okay, sir. Bye bye, sir.